आज म तपाईहरुलाई मेरो च्यानलमा अनबक्सिङ देखाउँदैछु। आज मैले मेरो च्यानलको नाम पनि बदलेको छु र आज मैले तपाईहरुलाई एक्सन क्यामेराहरुमा यस चाहिँ लेजेन्ड 3 नेपालबाट सातबाट ललितपुरबाट यस चाहिँ क्याम लेजेन्ड यस चाहिँ 6 लेजेन्ड मगा छु विथ माइक रे। यसको टोटल प्राइस पर्यो 18,700 रुपैयाँ। यसमा 18,200 लेखेको छ। इसिओबाट 500 रुपैयाँ मैले पठाइदिसकेको छु र टोटल गरेर 18,700 रुपैयाँ मैले पेमेन्ट गरेको छु र धेरै गफ नगरिकन अब तपाईहरुसँग अनबक्सिङ गर्दैछु। कस्तो छ प्याकेजिङ, कस्तो छ के छ खोल्न गइरहेको छु। मलाई सबै कुरा राम्रो लाग्यो तर प्याकेजिङ चाहिँ राम्रो लागेन। यसमा ठ्याक्कै दराजको जस्तो प्याकेजिङ भइदिएको भए अति राम्रो हुन्थ्यो होला, तर प्याकेजिङ चाहिँ नर्मल प्याकेजिङ छ। यस्तो गर्दाखेरि सामान चोरी हुने हराउने अलिकति सम्भावना हुन्छ। 3 नेपालले सबै ठिक लाग्यो तर प्याकेजिङ चाहिँ अलिकति मेरो नाम लेखेको छ तर त्यो चाहिँ सिल फोरेको छ है। यस चाहिँ क्यामेरा देख्न सक्नुहुन्छ। यो क्यामेरा यसरी निकाल्ने। वाउ, यसमा एसेसरिजहरु रहेछ। पहिला क्यामेरा निकालौँ। क्यामेरा यही हो, ह्याप्पी छ। यसमा पनि एसेसरिजहरु यसमा पनि एसेसरिज टन्ने देख्न सक्नुहुन्छ। एक गरेर म तपाईलाई देखाउँछु। पहिला क्यामेरा हेरौँ काटेको हो। त्यसलाई खोल्ने तरिका चाहिँ अब यसरी पहिला खोलौँ हामी। स्टिकर चाहिँ अझै पनि लागेको रहेछ। यो पनि वाटरप्रुफ केस साइडमा राखौँ। क्यामेरा चाहिँ चिटिक्क राम्रो छ। सधैँ राम्रो छ। सानो सधैँ राम्रो छ। रबर पनि फिनिसिङ राम्रो छ। सधैँ अनको बटन दिएको रहेछ। वा, अन पनि रहेछ। पिक्चर क्वालिटी तपाईँलाई देख्न सक्नुहुन्छ। कार्ड चाहिँ अहिले हाल्नु। अगाडि सेटिङको बटन रहेछ। साइडमा यो युएसबीको मेमोरी कार्डको स्लट। टच स्क्रिन, यसमा टच स्क्रिन रहेछ। यो भर्सन कति लेटेस्ट हो, कति छ 1. नर्मल केसिङ। अनि यो नर्मल केसिङ यो चाहिँ वाटरप्रुफ केसमा 3 मिटरसम्ममा टच गर्न मिल्ने खालको ब्याकडोर रहेछ। अनि फेरि अर्को 2टा हेलमेट माउन्टहरु। अनि यो पनि एक्स्ट्रा चिन माउन्टहरु, लकहरु। यहाँ फेरि अर्को एक्स्ट्रा लक। एसेसरिज चाहिँ टन्ने आएको छ। यो 3mm टेप। अनि यहाँनिर 2टा स्टिकर 2टा दिएको छ। अनि यसको चाहिँ यो क्याटलग छ। अब यो हेरेर चलाउने। अब यस क्यामेरालाई मैले यसमा डाटा केबल पनि आएको
डाटा केबल, त्यो बाहेक अरू खासै केही छैन। यो साइडमा राख्थेँ। यससी क्यामको लागि मैले हाइटेकको 32 GB को मेमोरी कार्ड लिएर आएको छु। क्लास 10 को सपोर्ट गर्छ कि गर्दैन हेरौँ। यो क्लास 10 को हाइटेकको मेमोरी कार्ड हो। यसको लागि पहिला क्यामेरा अफ छ, अफै छ, तलको माउन्ट खोल्यो। तर मेमोरी कार्डको लागि हामीले साइडबाटै छ। यो त्यो ब्याट्रीको लागि मात्रै छ, केही गर्नु पर्दैन। मेमोरी कार्ड यसरी क्यामेरा अन। सायद ब्याट्री लोको साइन देखाएको छ। म केही बेर चार्ज गरेर ल्याउँछु। मेमोरी कार्ड सपोर्ट नगरेको अचम्मको कुरा, मेमोरी कार्ड सपोर्ट गरेन भने क्यामेरै अन हुँदो रहेछ। अहिले चाहिँ सपोर्ट गरेको छु। फेरि इमेज साइजमा छ। अहिले चाहिँ अनबक्स मात्रै गरेको। यसको पिक्चर क्वालिटी मेमोरी कार्ड हेरेर देखाएको छ। सायद मेमोरी कार्ड सपोर्ट गरेन होला। यसको अप्सनहरू भिडियो ल्याब्स, स्लो रेकर्ड, स्टिल, फोटो ल्याब्स, ब्रस मोड, धेरै अप्सनहरू छ। टाइम ल्याब्स र फोटो ल्याब्स भनेको यो स्लो रेकर्ड भनेको स्लो मोसन, भिडियो ल्याब्स भनेको अब भिडियोको टाइम ल्याप्सै भनौँ। यो फोटोमा त्यो भिडियोमा माथिको। अहिलेको 32 GB ले सपोर्ट गरेन। त्यो क्लास 10 को थियो। अहिलेको चाहिँ क्लास 6 को छ। यो चाहिँ 8 GB को मेमोरी कार्ड क्लास 6 को छ। तर हेरौँ यसले सपोर्ट गर्छ कि गर्दैन। सायद अहिलेको मेमोरी कार्ड क्लास 10 को भएर सपोर्ट नगरेको हो कि। सपोर्ट त 128 सम्म लेखेको छ। इन्सर्ट भएको छ। अन गरौँ। अझै थप कुरा भनिदिनु होला ताकि मैले अर्को भिडियोमा अझै राम्रो बनाउन सकूँ। त्यही भन्दै आजको यो चाहिँ अनबक्सिङलाई हेरिदिनु भएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु।